अड्क्यो पानी चाहिँ आदि भयो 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 साथी मासु पुरै पुरै हड्डी मात्र बाँकी छ यो पनि हड्डी नै हो तर हड्डी मात्र बाँकी छ हेर त पुरै सका हड्डी चाहिँ यो स्ट्रेचेबल हो हेलो एन्ड नमस्ते रुकन हेलो एन्ड नमस्ते सबैजनालाई हेर न तुमसे ना हो पाएगा हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अनि तपाईँहरूलाई मेरो एनदर भिडियोमा स्वागत छ। आज चाहिँ साथी र मेरो ग्रिल चिकनको च्यालेन्ज छ होइन, कस्तो हुन्छ लेट्स सी। भिडियो अन्तिमसम्म हेर्नु होला। बाबालाई ओइसिसो हुनेवाला छ होइन भिडियो चाहिँ, जोस् मिठो छ, हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने छ। अब जोस् भिडियोबाट है बाँकी चाहिँ ल केबाट सुरु गर्ने होला त। सकिँदैन दाजु मासु सकिन्छ भनेको लान्थ्यो, सक्ला जस्तो छैन, खाना नपाउँदै एउटा टिकट ल्याउनु पर्ने रहेछ नि। हामीलाई भन्ने तातो छ, तातो छ, बाफे निस्का मार्किङ त सुन्छ त भित्रपट्टि गरे मुरी हाल्छ também mexeu. यसको तेल धुँदै त लगिसक्यो त अलि। कति मिनट मात्रै भएको छ हेरौँ न त 3 मिनट जस्तो भयो। ग्लोभ्स हान्दिने आफ्नै हात आफ्नै मुख आफ्नै पेटमा लाग्यो। खाउँ खाउँ लाग्यो होला होइन, त्यस्तै लाग्यो ल्याएको ठिकै छ, मिठो छ। पानी पनि एक कप मात्रै छ, धेरै खाने के छ अवस्था। अवस्था मलाई यो चेस्टको मासु चाहिँ यो धेरै रसा हुन्छ नि त, त्यो भएर चाहिँ आज मन पर्दैन त्यही पनि। यो चाहिँ कस्तो हुन्छ होइन, अरू मासु भन्दा हल्का ड्राई हुन्छ, त्यो भएर घाँटीमा अट्किने हुन्छ है हेर्नु। ओइसी नै त भयो जस्तो छ साथी। के छ कस्तो छ? बिजोग छ नि साथीहरू, सकिन जस्तो लाग्यो। आँखा अगाडि आएपछि चाहिँ मिठो नहुँदैन। कस्तो एक्साइटमेन्ट थियो त, 3 किलो पनि सक्छ भने होइन हामी हेर्नको त यो आएन अहिले घाम बाट्दै। लेग पिस खाउँ न, यो फस्टीको छ नि, एकैचोटि यो चेस्टको मात्र सकिनु। तातिरहेको मासु खान्छु म, बोसो धेरै हुन्छ अरे ताप्नुपर्छ। डायमन्ड के डायमन्ड, तोरी डायमन्ड, चिकन डायमन्ड, के डायमन्ड किनभने मुरी त मुरी नै होला जस्तो छ। कति 40% भ्या छैन नि साथी। यताको लागि निकाल्यो भने थाहा हुन्छ कि
पानीको स्वादमा पो हाल्नुपर्छ जस्तो लाग्छ साथी। हेर त तर त्यसरी पेट चाहिँ चाँडै ढुम्म हुन्छ होला। त्यो औषधि हाल्नु भइहाल्यो। अहिले चाहिँ खाना गाह्रो भयो। अब सपोर्टरलाई लिन त अब कोकाकोला चाहिँ अब सपोर्टर कताको काम चाहिँ भयो क्या अब चाहिँ कता पनि यस्तै छ है। मासु मासु यो मासु चाहिँ कस्तो छ क्या मासु हो कि कपासो जस्तो यस्तो छ सक्छु त सपोर्टरले पनि काम गर्दा छैन। के भयो सर्क्यो पानी चाहिँ आदि भयो भयो भयो। मेरो त भएको छैन होला। यार मेरो त तिम्रो भयो अलि भयो सकिहाल्ने साथी अब त्यति त सकिहाल्ने एकचोटि दुईचोटि जानु जाँदैन हुन्छ यो चाहिँ त्यति बेला त्यो सब्जी जाने क्या यस्तो खाइस अनि तुलाउँछ र मान्छे यो फलमा शान्ति राम्रो कति छ स्वादै होइन आया सक्छ त म त अब दिन सक्ला जस्तो भयो क्या साथी। यो के भन्ने थियो सकिन भन्थ्यो क्या चाट्नी लियो किन्ने बेलामा के भन्थ्यो चारवटा खान्छस् भन्दै थियो। कट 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 अब बडीमा दुईटा लिएपछि खालि भयो यो मरिस भयो साथी यो त म त खाने देखेर तिम्रो त भ्याइन्छ होला तिमीले त भ्याउँछ तिमीले त भ्याउँछ तिमीले त भ्याउँछ फेरि तिमीले त भ्याइन्छ फेरि एक राउन्ड घुमेर आउँदा म सक्दिनँ साथी घुम्न चाहिँ घुम्छु जति घुमेर आइसक्दैन घुम्न चाहिँ घुम्छु। चिकन च्यालेन्ज नि खुब खुब गफ लाग्यो साथी आज बिदाको बेला यसो बसेर हान्दिउँ न त भन्यो त छैन हालत यस्तो छ गाह्रो छ कहाँबाट सास बेरम भइरहेको के हाम्रो खासमा च्यालेन्ज चाहिँ 5 मिनटको हो। 5 मिनटलाई लम्बाएर अब यो चिकन सक्ने प्लानमा थियौँ चिकन पनि नसक्ने भएपछि अब यसलाई चाहिँ सुमिमासेन भनेर चाहिँ फ्याँक्नु सिवाय केही छैन तर खाना चाहिँ खाने पछि
अस्ति चौसो म त्यस्तै भयो कि सुरुमा ल्याम्प हान्यो अनि लास्टमा चाहिँ गाह्रो भयो क्या अनि यसमा चाहिँ झन् बिस्तारै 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 बढाउँदै बढाउँदै जाउँ भनेको त यसमा दुईटा कुरा भयो एउटा चाहिँ जापानिज स्वाद भयो अर्को भनेको चिल्लो धेरै भयो तिमीले त छातीको मासु खाएनौ नि साथी मेरो त छैन नि त छातीको त मैले सुरुको कप कप गरेर खाएँ नि त त्यति छैन हेर त मेरो त छ नि हेर त यहीँ छ दुईटा टुक्राको यो त यसमा त मासु छैन हौ यो त भ्याएको सरी नि हो नि यो त ए साथी छाला खाएको छाला त हामीले चाहिँ फाइनली मासु भ्याएको छौँ पुरै पुरै हड्डी मात्र बाँकी छ यो पनि हड्डी नै हो तर हड्डी मात्र बाँकी छ हेर त पुरै सखा हड्डी चाहिँ यो स्ट्रेचेबल हड्डी है यो कुम्चिने यस्तो त सखाबै बाँच्छौँ नि हामीले यस्तो कुखुरा त सिँगै बाघलाई अनि बाघलाई मासु त अनि साथीको त कोक्नी भरिसक्यो अनि कस्तो भयो अनि के छ कस्तो लाग्यो त अनि कुखुरो यता गयो कुखुराको हड्डी मासु चाहिँ यहीँ छ कुखुरा चाहिँ खाइयो कुखुरा चाहिँ खाइयो अब के छ अर्को छुट्टी मासुतिर जाँदैनौँ खानेकुरातिर क्यान्सिल फुल्ली क्यान्सिल अरू एक्स्ट्रा कुराहरू चाहिँ एभ्रिथिङ गरिन्छ हामी चाहिँ